भन्दैछ जानकी मेरो छोराको पत्ता लागेको कुरा जानकीले कहाँबाट पत्ता लगाउनु र बरु यता हाम्रो पाहुनालाई चाहिँ थाहा होला नि भाउजू पाहुनालाई किन दोष लाउनुहुन्छ दोषी त तपाईँ हुनुहुन्छ तपाईँलाई थाहा हुनु पर्यो मैले अहिलेसम्म गलत काम गरेको छैन अघि मैले जे भनेको त्यो सबै सत्य कुरा हो कस्तो सत्य कुरा हो नि मेरो श्रीमानको कि त सास चाहियो कि त लास चाहियो नत्र यताउता जान दिन्न म तपाईँलाई बुझ्नुभयो भाउजू तपाईँलाई एकपटक भनेको लागेन है प्रेमजी गलत हुनुहुन्न यदि गलत भइदिएको भए यहाँ आउनुहुन्थ्यो तिमी चुप लाग जानकी यहाँ आउनुको अर्को कारण पनि त होला नि कस्तो कारण हेर्नुहोस् म कुनै जाले झेली गर्ने मान्छे होइन बुझ्नुभयो कस्तो मान्छे हो तपाईँ यति राम्रो मान्छे भइदिएको भए आफूसँगै लगेर जानुहुन्थ्यो होला नि किन बिच बाटोमै छोडेर आउनु भयो त हत्यारा हो तपाईँ तैँले यो बाबुले चिनेकी छस् यो बाबुको कुनै दोष छैन भएको भए यहाँ आउनुहुन्थ्यो त बुहारीको ठाउँमा बस ए बुढी माउ अहिलेसम्म मेरो बाउ आमाले त मलाई हात उठाएको छैन तिमीले मलाई हात उठाउने भाउजू आफ्नो बानी गरेर हाल्यो कुरा खाने बुझ्नुभयो नन्दी भयो भाउजूलाई जति सम्झाए नि यस्तै हो हुन्छ आमा म अब जान्छु हजुरहरूलाई यति खबर दिन मात्रै आएको हुँ म उता पनि पुलिस चौकीतिर खबर गर्दै गर्छु तपाईँ पनि यता खोज्दै गर्नुहोस् है हुन्छ बाबु बाबु हाम्रो घरको बारेमा यस्तै हो तपाईँलाई थाहै छ राम्रोसँग जानु होला मेरो छोराको खोजतलास गर्दै गर्नु होला प्रेमजी दुःख नमान्नुलाई आमा र मेरो लागि पनि धेरै दुःख गर्नुभयो आज फेरि एउटा जिम्मेवारी थपिँदैछ यति पनि के दुःख र आमा म खोजिहाल्छु नि बरु अहिले मलाई हतार छ बरु म लाग्छु बाबु नन्दीले तलसँग पुगारमा चाहिँ राम्रोसँग जानु है होइन आमा म जान्छु पुऱ्याउन मेरो काम पनि छ नन्दी घरमै बस्छ हुन्छ त नानी हुन्छ राम्रोसँग आमा जान्छु है हुन्छ बाबु तलसँग पुरा आइज है नानी कहाँ गएर आएको जानकी प्रेमजीले पुऱ्याएर आएको अनि तपाईँ चाहिँ कहाँ जानु लाग्नु भयो नि अनि दाइको केही पत्तो लाग्यो त के भएर रहेछ कुरो पत्ता त लाग्यो प्रेमजीले खबर लिएर आउनु भएको थियो ए त्यसो भए आउनुहुन्छ होला नि त ए जानकी यसपालि त हामी होली खेल्नुपर्छ है पोहोर तिमीहरूले होली खेलेनौ होस् नखेल्ने होली त ल ल मलाई हतार छ अहिले जान्छु म ल ल ल हे भगवान् एउटा छोरा पनि कहाँ गएको होला यतिका समय भइसक्यो न फोन छ न अत्तो पत्तो छ कहाँ खन्ने होला के खायो होला कहाँ बस्यो होला भगवानको भरोसा भगवान रक्षा गर्नुहोस् है जसरी भयो नि घरमा फर्काइदिनु अब यहाँ भएको भएदेखि त आफै नखाएर खुवाउनुहुन्थ्यो छैन अब के गर्नु न आफूलाई खानु लाग्छ उसलाई सम्झियो के गर्नु होइन के को नाटक हो फेरि यो नाटक होइन छोरालाई सम्झेको यसरी भगवान सम्झेर भगवान पुकारेर छोरा आउने भएदेखि दुनियाँको हराएको मान्छेहरू भेटिन्थ्यो होला त्यसरी सम्झेर नै आउँछ त बुहारी पनि तिमी के भन्यो कि यस्तो अब पुर्खैदेखि अब मानिआएको चलन हो नि भगवान अब हामी त अब भगवानदेखि अरू सम्झिन्दैनौँ हिन्दूको परम्परै हो नि हो सबै कुरा यो घरको मान्छेलाई मात्रै थाहा हुन्छ हामीलाई त के थाहा अनि त्यो नन्दी चाहिँ कहाँ गइन् नि नन्दी जानकी कहाँ जान्छ मेरो गइ छ यी नन्दीलाई पनि लखर लखर डुलेरै खाएर पुग्ने भयो
आफूलाई यहाँ विशाल हराएको कति टेन्सन छ, उसलाई भने गाउँ डुल्दै ठिक्क छ। बुहारी विशाल हराएको तल मात्रै पिर पर्यो हो र, हामीलाई पनि त पिर परेको छ नि। पिर त भइहाल्छ नि, यो सब तपाईँले गर्दाखेरि भएको हो। यदि तपाईँ नहराउनु भएको भए मेरो विशाल खोज्न जानु पर्दैन थियो, खोज्न नगएको भए हराउने पनि थिएन। तपाईँले गर्दाखेरि नै हुन्छ यो सब दुःख। बसिरहेको बुढीमा ऊ एक्लै गएँ म। भयो भएको सबै मेरो थापा थुपाउनु त हो नि, काहीँ नभएको बुहारी। होली आयो है नन्दी, खेल्नुपर्छ मिलेर। कता जान लागेको, खेल्नु परेन? हेर है सन्जोग, मलाई होली खेल्ने मन छैन भनिदिएको छु नि। के हो आजभोलि त बोल्दा पनि बोल्दिनौ, निकै भाउ बढे जस्तो छ। के हो पारा? तिमीहरू भनेको त केटी मान्छेहरूलाई जिस्काउँदै हिँड्ने हो। म त मेलापाततिर व्यस्त हुने मान्छे, तिमीहरूसँग बोल्ने मलाई फुर्सदै छैन भनिदिएको छु नि। फेरि सधैँ काम काम भनेर हुन्छ, कहिलेकाहीँ त काम छोडेर पनि बोल्ने गर न। आज त होली पनि हो, खेल्नु परेन होली? परेको छैन तिमीहरूसँग होली खेल्नलाई। त्यसो भनेर कहाँ हुन्छ नन्दी, पोहोर साल पनि हामीसँग होली खेलिनस्, यसपालि त खेल्नु पर्यो नि। खेल्दिनँ, खेल्नै पर्छ भन्ने के छ र? जबरजस्ती हुन्छ? यसपालि पनि हामीसँग होली खेलिनस् भने त जबरजस्ती लगाइदिने हो हामी सबै केटाहरू आएर। तिमीहरूलाई जति सम्झाउँदा पनि नहुने के भएको हो? जबरजस्ती पनि होली खेल्ने हुन्छ? आफ्नो इच्छाको कुरा हो नि, तिमीहरूलाई भन्नु हुन्छ? हेरौँ ल, हुन्छ कि हुँदैन। भाउजू कता जानु लाग्नु भएको? म त पसलतिर जानु लागेको नि, अनि तिमी कता हिँड्यौ त? मैले एउटा कुरा सुनेको छु नि गाउँतिर, के सत्य हो र? के कुरा हो र भाउजू, भन्नु न। तिम्रो बुढा त पहिला नै गाउँ छोडेर गएका होइनन्, अहिले त फेरि फर्केर आएका छन् रे त। अब त गएर बस्ने होला नि घरतिरै। खै भाउजू, अब पछि थाहा हुन्छ। कति माइतमा मात्रै बस्छौ, बिहे भएको छोरी चेली भएर आफ्नै घरतिर पो बस्नुपर्छ त। गए जाऊ नगए नजाऊ, म त गएँ। बुहारी पनि कता गई, नन्दी पनि बिहानदेखि बाहिर गयो कि अहिलेसम्म आइकी होइन। यता उता पकाउने, अब कुचो लाउने सबै यही बुढीले गर्नुपर्ने। के गर्ने, आफ्नो त दुखी भाग्य, अभागी घरमा भएको एउटा छोरो पनि कता गयो गयो। फिलियामा ए नानी त आइस, किन एक्लै बरबराउनु भएको छ? के हुनु नि नानी, अब तेरो भाउजू नन्दी बिहानदेखि बाहिर गएको अहिलेसम्म आएका छैनन् भने। हो र ठुलियामा, भाउजू त एकछिन बाटोमा भेट हुनुभएको थियो, पसल गरेर आउँछु भन्नुभएको थियो, अझसम्म आउनु भएको छैन? छैन नि जानकी, साँच्चै म त भुसुक्कै बिर्सेँ। त कहाँ जान लायकी होस्, के काम थियो कि? होइन ठुलियामा, नदीसँग भेटेर कुरा गरौँला नि, हजुरलाई के दुःख दिनु। ल ल जानकी, तेरो साथी पनि हो, दिदी पनि हो, अब मलाई भन नहुने कुरो के थियो? ल ल अब नन्दीमै भेटेर भन है। हुन्छ, म गएँ है। ल ल के भन्यो भने ठिकै छ, उनीहरू कुरो उनीहरू जाने।
झन् किन जिस्काएको त? पोहोर साल पनि हामीसँग होली खेलेन, यसपालि झन् मजाले खेल्ने भनेको त। चिन्ता नगर न देव, यसपालि त जसरी पनि नन्दीलाई म लगाइदिइहाल्छु नि होली। साँच्चै के हो र? त्यसो यसपालि मतिर भर परे है त? यसपालि नन्दीलाई मात्रै होइन क्या देव, जानकी, माया भाउजू, सुशीला भाउजू सबैलाई, गाउँमा भएको सबैलाई लगाइदिने नि यसपालि होली त। त्यो सुशीला भाउजू त माको आराम छ नि यार। माया र जानेकोलाई त म ठिक पारिहाल्छु। त चिन्ता नलिन देव, सुशीला भाउजूलाई त म ठिक पारिहाल्छु नि। के हो र? त्यसो जाउँ न त, किन ढिला गर्ने? जाउँ मजाले खेल्नुपर्छ ल, जाउँ। ल भाउजू, मेरो पनि ह्याप्पी होली। खेल्दिनँ म होली साली, तिमीहरूले भनेर हुन्छ र? आखिर कसले भनेर हुन्छ त भाउजू? यति बेला दाइ पनि हुनुहुन्न के अरे, हामीसँगै त हो रमाइलो गर्ने। हेर, तिमीहरूलाई होली खेल्नु छ भने अरू कसैसँग खेल, म त तिमीहरूको भाउजू हो नि। भाउजू भनेर कहाँ हुन्छ, साइनो पो भाउजू हो त। उमेर त हामी सबैको एउटै हो नि, होली त खेल्नु परिहाल्यो नि भाउजू। हो नि, म पनि के कम। होइन, तिम्रो लाज छैन? भाउजूसँग होली खेल्ने हो कि के तरिका हो? भाउजू भनेको आमा सरीको हुन्छ, तिमीलाई यति पनि थाहा छैन अहिलेसम्म? कहाँ हुनु न आमा सरहको? आमा सरहको हुनुलाई त सुड्डी हुनु पऱ्यो नि। भाउजू त हाम्रो उमेर सरहको हुनुहुन्छ, लगाइदिने हो। थुक्का पापीहरू, कस्तो सोच हो तिमीहरूको? भयो जानकी, यस्तासँग कुरा गरेर के बस्नु, बरु हिँड जाम घरतिर। हे शिव, यो सुशीला भाउजू मात्र घमण्डी होइन कि, जानकी पनि उस्तै रहेछ। जाउँ जाउँ। भाउजू एकछिन पर्खिनु न, हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो। के कुरा हो? तिमीहरूसँग कुरा गरेर के फाइदा? म गर्दैन कुरा सुरा। ह्याप्पी होली। यो के गरेको प्रेम? ल तिमीलाई थाहा छैन आज होली भनेर? होली खेलेको नि। थाहा छ, तर मलाई होली खेल्ने मनै छैन। के भयो जाने कि तिमीलाई भन त? के हुनु र प्रेम, हाम्रो विशाल त हराउनु भएको छ। त्यसैले फेरि घरमा भाउजूले नन्दी र ठुली आमालाई बसी खान दिनुभएको छैन। जाने कि तिमीले भाउजू त साह्रै छुट्टी छन् भने। मलाई त देखिस अन्नी बाटोमा कतै देख्यो कि यत्रो आँखा तरिहाल्छिन्। प्रेम यस्तै हो, मन नदुखाऊ भाउजूको कुरा मनमा लिएर। मन दुखाएको होइन जाने कि, मनको कुरा तिमीलाई गरेको मात्रै हो। हो र? त्यसो भए म पनि तिमीलाई होली लगाइदिन्छु ल। हुन्छ, यही त हो नि मैले चाहेको। जाने कि तिमीले बल्ल मेरो मनको भावनालाई बुझ्यौ। अघि तिमीले मलाई पनि लगाइदिएको नि। अब तिमी पनि घरमा जाऊ, म पनि जान्छु, फेरि भेट्दै गरौँ न नि है। यसरी कति दिनसम्म भेट्ने र छुट्ने? अनि हामी सँगै हुने कहिले जाने कि? प्रेम किन आत्रेको? बिस्तारै भइहाल्छ नि। बरु अहिले घर जान्छु, तिमी पनि जाऊ है। नै जाने कि म पनि जान्छु नि तलसम्म है। ल उसो भएन त जानुपर्छ। बुहारी, तिमीले के गरेकी हो? के गरेको देख्नु भएन? होली खेलेर आएको नि। त आफ्नो चाहिँ छोरा हरा चिन्ता, उनीहरू चाहिँ होली खेल्ने के खेल्ने। बुहारी, तिमीलाई थाहा छैन विशाल हराएको यतिका समय भइसक्यो, अलिकति मनमा चिन्ता छैन होली खेलेर आउने? किन चिन्ता नलाग्नु, चिन्ता लागिहाल्छ नि आफ्नो बुढा हराएपछि। यो सब त तिमीले गर्दा नै भएको हो। यो तिमीले के भनेको बुहारी? सुनेनौ तिमीले? अब सुन, यदि तिमीलाई खोज्न नगएको भएदेखि मेरो विशाल हराउने थिएन। अब जसरी हुन्छ मेरो विशाललाई खोजेर ल्याउने, होइन भने यो घरबाट निस्केर जाँदा हुन्छ। बुहारी, तिमी
तिमीले किन यस्तो बच्चा लाग्यो कि मलाई अरू केही पनि थाहा छैन खुरुक्क खोजेर ल्याउने नत्र होइन भने यो घरमा के गर्नुपर्छ मलाई मात्रै थाहा छ हे भगवान् अब म यो बुढी मान्छे कहाँ खोज्न जाने अब हराउने बेलामा चाहिँ बुढी भएनौ अहिले छोरा खोज्न जाने बेलामा चाहिँ बुढी भयो खुरुक्क जाऊ आफ्नो माइती घरतिर गयो कि ठिक भन्यो बुहारी अब म मेरो माइती घरतिर गएर बुझ्छु बुझ्नु त पर्यो नि मैले कहिले नराम्रो भन्छु र बुहारी त्यसो भएदेखि त म एक्लै किन जान्थेँ र तिमी पनि हिँड न यसो मामाहरूसँग चिन्जानी पनि हुन्छ चिन्नु परेको छैन मैले कसैलाई आफै जाने म जाँदैन कहीँ पनि ल त ल म गएर आउँछु बुझेर प्रेम यहाँसम्म सँगै आइयो अब तिमी यहाँबाट जाऊ म पनि जान्छु नि है जान्छु भनेर नभन न जानकी तिमीलाई म छोड्ने मनै छैन किन भने नि तिमीले मलाई सधैँको लागि छोडेर जान्छौ जस्तो लाग्छ प्रेम मैले तिमीलाई सधैँको लागि छोडेर जानु लाग्यो कहाँ हो र जानकी अब हामी सँगै नहुने हो जिन्दगी यसै गरेर बितिराख्ने हो र अब हाम्रो मिलन सम्भव छैन जानकी प्रेम यो तिमीले के भनेको हाम्रो मिलन हुन्छ अनि कहिले हुन्छ त हेर प्रेम मेरो बुवा आमाको पछाडि मेरो दाइ र ठुली आमा हुनुहुन्छ म उहाँहरूलाई नसोची कसरी अगाडि बढाउँ अहिले त दाइ हुनुहुन्न ठुली आमा हुनुहुन्छ ठुली आमासँग कुरा राख्छु अनि तिमीलाई भन्छु नि है तिमीले छिटो कुरा गर है मेरो पनि धेरै सपना छ तिमी र म एक भएर नयाँ जिन्दगी सुरुवात गर्ने कसलाई मन हुँदैन र प्रेम मेरो पनि त तिम्रो जस्तै मन छ नयाँ जिन्दगीको सुरुवात गर्ने सबै कुरा म मिलाउँछु नि हुन्न र जानकी फेरि तिम्रो ठुली आमाले हाम्रो पहिलाको कुराहरू लिएर हामीलाई एक हुन दिनु भएन भने हामी के गर्ने त मलाई त डर पो लागिरहेको छ जानकी त्यसको लागि चिन्ता नगर न सबै कुरा मिलाउँछु भनेकै छु त बरु अलिक तिमी जाऊ म पनि जान्छु हेर तिमीलाई मैले भनिरहेको छु है जबरजस्ती हुन्छ कहाँ जालस र मछडी मेरै डरिया बिहान त खुब भागी हिँडेछिस् त अहिले त परि छैन जालमा हो नि यसरी भाइर कहाँ हुन्छ यसपालि त लगाइदिने हो ओली हो नि यसो भने जहिले भागेर हुन्छ जल्दी नि ओइ देव के हेरेको लाग्दैन तेरो आमाले होली तिमीलाई मैले भनिरहेको छु जबरजस्ती होली लाउनु पाउँदैन भनेर होली त लाउने हो खुसीसँग त्यो जबरजस्तीले हुँदैन बुझ्यौ हो म मान्छु होली वर्षमा एकचोटि आउने चाड हो होली मनाउनु पर्छ सबैले तर यस्तो जबरजस्ती होइन तिमीहरू जस्ताले गर्दा होलीको नाममा विकृति फैलिरह बुझ्यौ तिमीहरूले यस्तो जबरजस्ती पनि लाउन पाउँछ बुझाउ नन्दी आजदेखि हामी कसैले पनि जबरजस्ती होली लगाउनु होइन देव हो हाम्रो आँखा खोलिदिनु नन्दीले त्यसको लागि धेरै धेरै धन्यवाद बल्ल आयो तिमीहरूको होस् ल ल नन्दी तिमी पनि तिम्रो घर जाऊ हामी पनि जान्छौँ ल मैले के बाटो देखाएको छैन र ओहो प्रेम कता गराएको ह्याप्पी होली ल ल तँलाई पनि ह्याप्पी होली ल यसो होली खेलेर आएको नि ए जाउँ उता केटाहरूले होली खेल्न बोलाएका छन् एकछिन रमाइलो गरेर आउने ल यार तिमी रमाइलो गर मलाई खासै मुड छैन है ल त ल है त कति न होली खेलेर आइरहेको छ मुड छैन भन्छ आमा कहाँ जानु लाग्यो तिमी झोलासोला बोकेको छौ त कहाँ जानु र विशाललाई खोज्न जानु लागेको नि हो छोरी मेरो माथितिर गछ कि भनेर
यसो बुझ्नलाई जान लागेको नि।